धुनी सरकारमा हजुरलाई स्वागत छ धन्यवाद हामी आर्थिक वर्ष दुई हजार उनासी असीको नगरपालिकाको कार्य प्रगतिबाट कार्यक्रमको सुरुवात गरौँ न हजुर भन्नुहोस् के कस्ता रहे होइन धुनी नगरपालिकाको उनासी असीको कार्य प्रगति सन्तोषजनक छ किन सन्तोषजनक छ भने यति बेला हामी एउटा आर्थिक रूपमा पनि सिङ्गो देश अलिकति सङ्कटमा रहेको अवस्था त्यसमा धुनी नगरपालिका पनि अछुतो नरहेको हाम्रो आन्तरिक सोर्समा पनि केही विवादास्पद परिस्थिति सिर्जना भएको केन्द्र सरकारले हामीले लगाएका ढुङ्गा गिटीका ठेक्काहरूमा यो चाहिँ एउटा पुराना खानेहरू जो चाहिँ छप्पन्न सन्ताउन्न सालदेखिबाट दर्ता भएर सञ्चालन रहेका खानेहरू हरेक वर्ष बिच अवधिमा चाहिँ रोक्ने बफर बफरजङले रोक्ने कहिले केले गर्ने भएर हामीले टेन्डर आह्वान गरेका खानेहरूमा अलिअलि उथलपुथल ती रोकिएका कारणले गर्दा केही मुद्दाहरू पर्ने अनि छलफलहरूमा हामी बढी केन्द्रित हुनुपर्ने स्थिति बन्यो अनि मालपोत कार्यालयमा जुन ज रजिस्ट्रेसनबाट आउने हामीसँग शुल्कहरू थिए ती शुल्कहरूमा पनि ठुलो प्रभाव पऱ्यो राज्यले दस किसिमले वर्गीकरण गर्न पर्ने यो चाहिँ नगरपालिकाहरूलाई स्थानीय तहहरूलाई चाहिँ जिम्मेवारी दियो यो चाहिँ जमिनहरूको वर्गीकरण गर्नको लागि त्यो वर्गीकरण नभएसम्म काट रोक्का भएका कारणले गर्दा आज रजिस्ट्रेसनबाट आउने शुल्कहरू पनि धेरै नागरिकहरूले आफ्ना अंश वर्नाहरूबाट वञ्चित हुनुभएको छ अनि जग्गा जमिन खरिद बिक्री गर्नबाट वञ्चित हुनुभयो त्यहाँबाट आउने राजस्वबाट नगरपालिका राज्य वञ्चित भयो यो विभिन्न अप्ठ्याराहरू रहे अब जो राज्यसँग हामीसँग स्थानीय तहसँग एउटा अमिनको दरबन्दी छ त्यो पनि एउटा भएको अमिन पनि हामीसँग स्थायी रूपमा सरकारले पठाइरहेको छैन हामीले एकजना प्राविधिक राख्न पाउने आधारमा एकजना अमिन राखेका छौँ अब एकजना अमिन लिएर हामीले त्यो चाहिँ वर्गीकरण गर्ने कुरो कति स सहजता थियो कति जायज थियो कस्तो सोचमा चाहिँ अब पुर्यायो केन्द्र सरकारले हामीलाई थाहा छैन तर हामी एउटा यो अप्ठ्यारोमा चाहिँ पार्ने काम गऱ्यौँ केन्द्र सरकारले भन्ने लाग्छ र हामीले आह्वान पनि गऱ्यौँ हामीले अनुरोध पनि गऱ्यौँ केन्द्र सरकारसँग हामीसँग विज्ञ छैन विज्ञान छैन प्रविधि छैन एउटा चाहिँ जग्गा नाप्ने मेसिन पनि नभएका यस्ता हामी जस्ता नयाँ नगरपालिकाहरूमा अनि जग्गा परीकरण गर भनेर चाहिँ अन्दाजको भरमा एउटा कार्यविधि पठाएर भन्नु कति जायज थियो अब यसले गर्दा हाम्रा केही आयस्रोतहरू हामीले समयमा उठाउन नसक्ने समयमा काम गर्न नसक्ने परिस्थितिहरू सिर्जना हुँदाहुँदै पनि हामीले गत आर्थिक वर्षमा छुट्याएका बजेटहरूको सडसट्ठी पोइन्ट पे, सडसट्ठीभन्दा बढी पर्सेन्ट चाहिँ हामीले कार्य सम्पादन गरेग पुँजीगत खर्च गरेका छौँ हामीले टोटल खर्चमा भने अब हामीसँग त्यसलाई जोड्ने हामीले आम हाम्रो आम्दानीलाई हेर्ने भने चाहिँ हामी एट्टी पर्सेन्टभन्दा माथि हामीले कार्य सम्पादन गरेका छौँ किनभने हामीले जुन बजेट लिएर आएका थियौँ हाम्रो त केन्द्र सरकारबाट बजेट काटियो यहाँलाई थाहा छ अन्तिम किस्ताको चाहिँ पचास पर्सेन्ट काटिएर आयो त्यसपछि अहिले आन्दोलन भयो के हामीले नगरपालिका सङ्घ गाउँपालिका सङ्घहरूको चाहिँ पालिकाहरूको चाहिँ अनुरोधमा अनि त्यो असी प पर, पचास पर्सेन्टको बिस पर्सेन्ट भनेर फेरि दिने काम अलिकति थोरै भयो त्यो पनि लास्ट अवधिमा चौबिस गतिबाट चेक बन्द हुन्छ दिउँसो बल्ल हाम्रो खातामा पैसा आइरहेछ रातिबाट चेक बन्द हुँदैछ खाता बन्द हुँदैछ दिउँसो आइरहेछ त्यो पैसालाई नै हामीले कति गर्न सक्यौँ सकेनौँ कुन आँटले गऱ्यौँ अनि यतातिरको पनि अरू समस्या भएको हुनाले हाम्रो जुन आम्दानीको हामीले सोर्सहरूलाई चाहिँ मूल्याङ्कन गरेका थियौँ हामीले अनुमान गरेका बजेटहरू थिए तीस बजेटहरू हामीसँग उठ्न सकेनन् जति हामीसँग बजेट थियो त्यसको चाहिँ हामी एट्टी पर्सेन्टभन्दा माथि हामीले कार्य सम्पादन गरेका छौँ र नगर नहुँदा पनि हामीले आधिकारिक रूपमा त्यसलाई पनि पाहा लगाएर हेर्ने हो भने पनि हामी सडसठी पर्सेन्ट कार्य सम्पादनको हिसाबले हामीले नगरपालिकामा हामीले बजेटमा नीतिमा आएका कार्यक्रमहरू का गरेका छौँ हाम्रो अघिल्लो वर्ष चाहिँ उल्लेख्य रूपमा हामीले गरेका कामहरूलाई तपाईँले कुन कुन योजनाहरू चाहिँ हामीले पुरा गऱ्यौँ कुन कुनलाई चाहिँ यो पुरा गर्ने चरणमा लग्यौँ भन्ने योजनाहरू कुन कुन छन् अब गत वर्षका कुराहरूमा मैले भनिरहँदा अब खानेपानीमा हामीले सुरुवात गरेका कामहरूको धेरै प्रगति भएको छ अब पूर्णता अझै हुन सकेका छैनन् हामीले अब कानाकोटको खानेपानी भनौँ भनेर खानेपानी भनौँ हामीले गुरदुमको खानेपानीहरू भयो हाम्रोमा चाहिँ यो दुई नम्बर वडाको खानेपानीहरू दुईवटा खानेपानीहरू भयो सिराम चौर खानेपानी र अर्को चाहिँ पारिपट्टिको चाहिँ दुई नम्बरको रातमाथिपट्टिको खानेपानीहरू भए यस्ता खानेपानीहरूलाई हामीले केही चाहिँ उल्लेख कामहरू भएका छन् ती एकदमै नजिक एकदमै वितरण गर्न मुखमुखमा पुगेर रहेको अवस्था छ र हामी तत्कालै अब हामी छिट्टै गर्न सक्छौँ ए बर्सात कारणले गर्दा हाम्रो लेकमा चाहिँ काम गर्नलाई अब ट्याङ्कीहरू पनि बनिसके पाइपहरू पनि पुगिसके काट्ने कामहरू पनि भइसक्यो इन्टेकहरूको अलिअलि काम अनि बिजुली बत्ती जोड्ने अलिअलि काम प्राविधिक लानालाई बाटोको अब अप्ठ्याराले गर्दाखेरि यी हाम्रा प्राविधिक कारणले गर्दा, कार गर्दा मात्रै रोकिएका छन् यी ठुला हामीले सोचेका कामहरू नजिक बिन्दुमा हामी पुग्यौँ अर्को हामीले यो वर्ष मात्रै चारवटा सडक चाहिँ कालोपत्री ढलान थपेका छौँ अब यहाँलाई थाहा छ एउटा सडकमा हामीले नौबिसैबाट दोबान जाने सडकमा झन्डै बाह्र एघार सय मिटर जति चाहिँ हामीले ढलान र एउटा पुलसहितको हामीले कामहरू गऱ्यौँ पक्का बनायौँ त्यो बाटोमा लौबाबा पुलको काम पनि सकियो अब हामी दोबानसम्म बस चलाउन सक्ने ठाउँमा हामी पुग्यौँ त्यो एउटा हाम्रो उल्लेख्य एउटा दुर्गम गाउँ जो चाहिँ लेकका सातवटा लेकहरूको चाहिँ एउटा जमघट रहेको दोबानसम्म जान सक्ने स्थिति बनेको छ अहिले केराबारीसम्म ढलान सिद्धियो र अहिले पनि तिन करोड फेरि हामीलेसम्म पूर्वमा आएको पैसा हालेका छौँ र अब दोबानसम्म आगामी वर्ष हामी पुरा गर्ने ठाउँमा पुग्यौँ अर्को हाम्रो पहिलो नगरपालिकाको पहिलो पिच गौरवको आयोजना भनेर हामीले सुरुवात गरेको कोलाचौर जीवनपुर ठुले बेसी कोलाचौर जीवनपुर सडक पनि ले नै पूर्णता पायो गत वर्ष हुनुपर्ने म्याथ भएको थियो टेकदारका कारणले केही ढिलाइ भएको थियो यो पनि हामीले पूर्णता पायौँ अर्को हामीले नयाँ सडक धारके सुमारा जीवनपुरको खण्डको दोबाटादेखि सुमारासम्मको कालोपत्री र केही ढलानको कामहरू हामीले पूर्णता पायौँ गरेका छौँ यसै वर्षको टेन्डर भएर अर्को हामीले महेश महेसफाँट भन्ज्याङ पोखरी सडकको पनि कालोपत्रे गऱ्यौँ त्यहाँ पनि केही कामहरू चाहिँ यसपालि एस यसैपालि सुरु भएर यसैपालिको टेन्डर हामीले पूर्णता पायौँ म्याथ थप्नु परेन एकै वर्षमा हामीले पूर्णता पाएका सडक हुन् भने अर्को हामीसँग चौधार मोड चाहिँ ढाडे सडक थियो एउटा बराबर सडक थियो चौधार बोर्ड बराबर सडक त्यो सडकले पनि केही प्रगति केही कालोपत्री गर्न सफल भयौँ हामी भने त्यो रोकिएर बसेको हुन्छ कि हुँदैन ठेकेदारले काम गर्छ कि गर्दैन भनेर ठेकेदारसँग टसल भएर बसेका बाटाहरू जुन थिए प्राविधिक कारणले ती बाटोहरू पनि जस्तो अर्को चाहिँ हाम्रो भन्ज्याङ पोखरीबाट चाहिँ उता चिलाउने गाउँ जाने बाटो लामा गाउँ जाने बाटो त्यसको पनि केही का कामहरू भयो थोरै काम बाँकी छ त्यो कामहरू हुँदैछ भने अब हामीले एउटा यस्ता कालो पत्रेका कामहरू पनि चार पाँचवटा सडकहरूमा हामीले गर्न सफल भयौँ र अरू हामीले यो वर्ष दुईवटा पक्का पुल सुरु गरिसकेका छौँ र त्यसको जेब उठ्ने काम भएको छ र यो वर्षातको कारणले गर्दा उहाँहरूले स्ल्याब हाल्नको लागि पिल्लर राख्न अप्ठ्यारो हुने हुनाले उहाँहरूले भदौकबाट गर्छु भन्नुभएको छ दुईवटा पक्का पुल हामी आगामी वर्ष तयार हुने अवस्थामा पुर्याएका छौँ भने पाँचवटा हामीसँग चाहिँ कलवटहरू भनेका छन् यो वर्ष मात्रै ती तयार भएर गाडी चलिसकेका गा छन् यस्ता खालका थुप्रै कामहरू छन् अब विद्यालयका घेराबार ब्लक भवन बना लगायतका स्वास्थ्य केन्द्रमा हामीले एक्सरे सुरु गर्ने भनेका थियौँ त्यो केही प्राविधिक कारणले बिजुली बत्ती कहिले बिजुली बत्ती नजोडिने आ, समयमा कहिले अब हामीले बनाएको भवनमा रेडिएसन आउँछ त्यसलाई फेरि अर्को वाल थप्नुपर्छ भन्ने किसिमका कुरा आउने हामी प्राविधिक हिसाबले हाम्रो त्यो खालको दक्षता टेक्निसियनहरू हामीसँग नभएको विज्ञता नभएको कारणले गर्दा केही ढिला भएको थियो अब हामीले त्यो एक्सरे सेवा पनि सुरु गरिसक्यौँ डाक्टरी सेवाहरू त यसै सुरु गरेकै थियौँ एम्बुलेन्स सेवा यसै छँदै थियो ल्याब सेवा छँदै थियो हामी आइसी गरेका कामहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ र अब दमकल सेवा हाम्रो निरन्तर छँदैछ सेफ हाउसका कुराहरू छन् हाम्रो गार्डनका कुराहरू छन् जुन चाहिँ नर्सरीको कुरा हामीले यो वर्ष कागतीका बिरुवाहरू झन् चालिस हजार कागतीका बिरुवाहरू हामीले फिफ्टी पर्सेन्ट अनुदान राज्यले तोकेको सरकारले तोकेको रेटमा पनि फिफ्टी पर्सेन्ट अनुदानमा चाहिँ हामीले व्यक्तिहरूलाई चाहिँ नागरिकहरूलाई दिने कामहरू गऱ्यौँ अहिले एभोगार्डको बिरुवाहरू हामीसँग दुई हजारभन्दा माथि बिरुवाहरू तयारी अवस्थामा छ र हामी बाँड्ने क्रममा छौँ बाँड्ने तयारीमा छौँ र हामीले सुन्तलाको लागि पकेट क्षेत्र घोषणा गऱ्यौँ सुन्तलाको बिउ चाहिँ एकै वर्षमा राखेको बिउ राम्रो हुँदैन भन्ने भइसकी हामीले घोषणा गऱ्यौँ अब ल्याएरौँ भनेर केही थोरै बिउ अहिले चाहिँ स्याम्पुलिङको रूपमा हामीले खरिद गरेर लिएर आएर पनि सुन्तलाका बिरुवाहरू बाँडेका छौँ र हामीले यो दसैँबाट चाहिँ हरेक हाम्रो सरकारी कार्यालयहरूमा अब फुलहरू खेती चाहिँ फुल फुलका फुल बिरुवाहरू चाहिँ हाम्रो आफ्नो नर्सरीबाट दिने गरी हामीले तयारी गरिरहेका छौँ भने हाम्रो यस्ता कामहरू थुप्रै कामहरू हाम्रा अब यहीँ नगर केन्द्र छिन्द्रावनदेखि तल चाहिँ नगर केन्द्र जाने सडकहरू ढलानदेखि ग्राबिलसम्म अब काफालचौर जाने बाटोहरू भयो खानेखोला काफालौर सडकहरू भयो यस्ता थुप्रै सडकहरू अब यो मैले अहिले तपाईँहरूलाई एक वर्षको कामहरू अब एकछिनमा भन्दा त कति सकौँला तर काम हामीले सोचे जति गरेका छौँ किन मैले अहिले भने नि हामी हाम्रो बजेटको सीमा हाम्रो बजेटको हाम्रो नगरपालिकाको आमदानी आम हामीले आम आम गरेका नीति कार्यक्रमहरूलाई एट्टी पर्सेन्टभन्दा माथि काम हामीले सम्बोधन गऱ्यौँ अब किन अब सडसट्ठी पर्सेन्ट लेखियो भन्ने कुरा चाहिँ मैले अहिले नि भने हाम्रो आम्दानीकै हिसाबले अस्सी पर्सेन्टभन्दा बढी काम गरेका छौँ तर हाम्रो चाहिँ अब जुन बजेट नीति कार्यक्रममा ल्याउँ त्यो हाम्रो नीतिमा आएको पैसा त केन्द्रले काटिदिएको छ होइन यता यता खानीको विवाद मुद्दा अदालतमा मुद्दा छ त्यहाँ आउने पैसा आइरहेको छैन यी यस्ता खालका मालपोतबाट हामीले अपेक्षा गरेका पैसाहरू हामीले समयमा कि त काठ खुलाउन सक्दा त्यहाँबाट घट्यो अब त्यो घटेका कारणले चाहिँ हाम्रो पर्सेन्ट घट्यो हाम्रो बजेट हामीले अलिकति सिमाना माथि लगेका थियौँ हामीले बजेट त्यो जुन हाम्रो चाहिँ आय स्रोत अनुमान गऱ्यौँ त्यो अनुमान अलिकति हाम्रो चाहिँ विविध कारणले हाम्रा कारणले भन्दा पनि राजसिङ राज्यको संरचनाका कारणले अलिकति घट्या हुनाले मात्रै हामीले गरेका हौँ हाम्रो काम नीति कार्यक्रमहरूमा भएका कुराहरूलाई हामीले राम्रोसँग इम्प्लिमेन्ट गरेका छौँ भन्ने लाग्छ जस्तै हामीले नगरपालिकाको चारवटा ठुला ठुला योजनाहरू एउटा रङ्गशाला त्यसपछि अर्को धुनिवेशी पार्क वृद्धा विश्रामस्थल र प्रशासकीय भवनको यो काम यसको चाहिँ प्रगति विभाग के छ खेल मैदानको अब हाम्रो लगभग अब अन्तिममा गत वर्षै पुगेको यहाँलाई मैले भन्नुपर्छ अहिले दुबो रोपिएको थियो अब त्यो दुबो रोपेको दुबोमा चाहिँ अब बर्खाको टाइममा जेठमा रोपेको दुबो अब हामीले चाहिँ अब सबै फाइनल गरेर फरफार गरेर दिन सकेनौँ किनभने त्यहाँ घाँस पलाएको छ कति दुबो उम्रियो कस्तो भएको छ अब उहाँले घाँस उखालेर दुबो तयारी नगरिकन हामीले न नबुझ्ने हुनाले हामीले बुझेका छैनौँ त्यो एउटा काम भएको छ हामीले माथि वाल लगाउने कामहरू गऱ्यौँ अब त्यसलाई रङरोगनको काम हामी यो वर्ष रङरोगन गरेर त्यसलाई चाहिँ अब लगभग दुबो पनि क्लियर हुन्छ भन्ने बुझाइ छ हाम्रो अब दुई तिन महिनामा अब ठेदार कम्पनीले पनि हामी त्यो घाँस उखालेर त्यसलाई चाहिँ हामी व्यवस्थित गर्छौँ र को देखाउँछौँ तपाईँहरूलाई भन्नुभएको छ दुबो रोप्नु भएको छ अब लगभग दुबो रोपेको मलाई लाग्छ जिल्लाकै एउटा पहिलो चाहिँ खेल मैदान बनाउने प्रयास हो हाम्रो अब त्यो दुबोले कति काम गर्ला कस्तो रहला भोलि रिजल्ट आउन बाँकी छ चा। प्रयास चाहिँ हामीले त्यो खेल मैदानलाई चाहिँ एउटा जिल्लाकै पहिलो एउटा नमुना खेल मैदानको रूपमा प्याराफिट सहितको दुबोको चौरमा खेल्न मिल्ने युवा युवातीहरूले खेल खेल्न मिल्ने खालको चाहिँ एउटा ग्राउन्ड हामीले तयार गरिसकेका छौँ त्यसको अब अर्को तला एक तला शौचालयहरू थियो अर्को तला पनि हामीले माथिल्लो प्याराफिटमा बस्नेको लागि पनि छुट्टै शौचालयदेखि घेराबारदेखि ती कामहरू पनि हामीले गरिसकेका छौँ र त्यो लगभग अन्तिम तयारीमा पुगेको अर्को त्यहाँले भने जस्तै धुनिबेसी पार्टी पार्कको सवालमा त्यो पार्कलाई पनि हामीले गुले पिङ यो वर्षबाट सञ्चालन गऱ्यौँ सेल्फी पुलहरू बने सिँढीहरू बने र त्यसलाई अहिले यो वर्ष चाहिँ हाम्रो यो नीति कार्यक्रम चाहिँ हामीले डेढ करोड चाहिँ छुट्याएका छौँ किनभने त्यहाँ अब सम्भव भयो भने एउटा फन पार्क अथवा स्विमिङ पुल के उपयुक्त हुन्छ त्यसलाई बनाएर त्यहाँ चाहिँ अब केही स्टलहरू बनाइदिएर अब पिकनिक स्पोर्टको रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ बालबालिका लिएर पनि त्यहाँ गएर केही गर्न सकिन्छ कि भनेर यसपालि अलिकति महत्त्वकांक्षी बजेट अलिकति हाम्रो चाहिँ नीति कार्यक्रममै छलफल गरेर हामीले सबै कार्यपालिकादेखि स नगरसभाका सदस्यहरूसँग सहमति लिएर त्यसलाई अलिकति राम्रो बनाउन सकिन्छ यो वर्ष अझै भनेर लागेका छौँ त्यो सुरुवात भइसकेको छ त्यहाँ एउटा वाल अलिकति लडेको थियो त्यसलाई मर्मत गर्ने कामदेखि हामीले लगभग व्यवस्थापन सुरु गऱ्यौँ अर्को हाम्रो सेफ हाउस हामीले यो गत वर्ष सञ्चालन गर्ने भन्दै भन्दैथ्यौँ हामीले त्यो सिँढी बनाउने बाटो बनाउने बाटोको कारणले वृद्धाहरूलाई लगेर बाटो क्लियर नभइकन लग्यो भने भोलि अप्ठ्यारो हुनसक्छ भनेर हामीले केही ढिलाइ गर्दा गर्दै काम गर्ने क्रममा अलिकति ढिलो भयो हामीले त्यसलाई सिँढीको बाटो पनि बनाइसकेका छौँ मोटर बाटो पनि एकतिर बाटो छ बनिसकेको छ अब यो वर्ष हामीले बजेट पनि व्यवस्थापन अलिकति बढी गरेका छौँ गत वर्षभन्दा र हामी यो वर्ष सकेसम्म दसैँ नभए नि एक दुई महिना अघिपछि अब हामीले ठ्याक्कै डेट भन्नुभन्दा पनि हामी त्यो वृद्धा श्रमिक स्थल यो वर्षबाट सञ्चालन गर्ने तयारीमा हामी पुगेका छौँ र अर्को हाम्रो यहाँले भने जस्तै प्रशासकीय भवन जुन नगरपालिकाको केन्द्र छ त्यो केन्द्रको पनि हाम्रो फाइनलमा पुग्यौँ अब त्यहाँ हामीले लास्ट आवरमा उहाँहरूले चाहिँ बुझाउने कुराहरू चाहिँ बुझाउनलाई अन्तिम अवस्थामा आउनुभयो अब त्यहाँ साना साना कुराहरू हुनसक्छन् भोलि सानो रङ छुटेको कुरा हुनसक्छ भोलि सानो चाहिँ बत्ती नबलेको कुराहरू हुनसक्छन् ती सबै भएको हुनाले मात्रै हामीले फाइनल हामीलाई हस्तान्तरण गर्ने काम मात्रै बाँकी छ लगभग हामीले जुन किसिमले जति कामका लागि ठेक्का दिएका थियौँ त्यो कामको चाहिँ अन्तिम चरणमा हामी पुगिसक्यौँ र हामीले लगभग सम्भावना भयो भने हामी दुई चार महिनाभित्रै दुई तिन महिनाभित्रै त्यही प्रशासकीय भवनबाट सेवा प्रवाह गर्ने गरी हाम्रो तयारी भइरहेको छ अर्को नर्सरीको सवालमा मैले तपाईँलाई बताइहालेँ हामीले यो चार पाँचवटा इनोभेटिभ कार्यक्रमको रूपमा चार पाँच वर्ष अगाडिदेखि हामी निरन्तर रूपमा लाग्यौँ र यसलाई पूर्णता दिने क्रममा हामी नजिक पुगिसकेका छौँ यो हाम्रो मल कारखानाको प्राङ्गारिक मल कारखानाको प्रगतिको बारेमा पनि प्राङ्गारिक मल कारखानाको नै हामीले एउटा इनोभेटिभ कार्यक्रम आज फोहोर मैलाले सिङ्गो तहस नहस भएको यो नगरपालिका त्यो चाहिँ काठमाडौँको चाहिँ फोहोर महरूले हामीलाई अति नै दुःख दिइरहेको हुनाले हामीले त्यो चाहिँ तहस तो नहस हुँदै पनि हामीले यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्नलाई अब हामीले जसरी हिजो एउटा चाप पऱ्यो महानगरपालिकाले सोच्न सकेन दीर्घकालीन भिजन आफ्नो प्लान ल्याउन सकेन आज धुनिबेसीका नागरिक ककनीका नागरिकले नुवाकोट र धादिङका नागरिकले शास्ति खेप्नु परेको छ उहाँहरूको भिजन दूरदर्शी नहुँदाको कारणले अब भोलि हाम्रो ठाउँमा पनि त्यो अवस्था सिर्जना हुनसक्छ भनेर हामीले सोच्यौँ र हामीले हामीसँग यहाँ उत्पादित यहाँ उत्पादन हुने फोहोरहरू जो सडेर गलेर जाने फोहोरहरूलाई चाहिँ हामीले एउटा मलको रूपमा प्रयोग गर्नुपर्छ त्यो मल कारखाना सञ्चालन गर्नुपर्छ भनेर प्रदेश सरकारसँग एउटा इनोभेटिभ कार्यक्रमको रूपमा हामीले प्रस्ताव गऱ्यौँ र उहाँहरूको सहकार्यमा हामी अहिले हाम्रो चाहिँ ट्रस्ट भवन तयार भइसकेको छ र अब हामी बाँकी हाम्रो त्यसको समयावधि पनि छ हामीले अर्को छ महिना टाइम पनि छ त्यो टाइमसम्ममा हाम्रो त्यहाँ काम सुरु हुन्छ अहिले कम्पाउन्ड लाउने काम भएको छ ट्रस्ट भवन तयार भइसकेको छ मल राख्ने त्यहाँ चाहिँ राख्ने फ्रिज राख्नेहरू सामानहरू मगाउने कुरोमा हाम्रा टेन्डरहरू भएका छन् र हामी यो सडै गरलेर कुहिएर जाने मलहरूलाई नै एउटा अर्ग्यानिक मल किसानहरूले प्रयोग गर्न सक्ने मलको रूपमा चाहिँ प्रयोग गराउनको लागि पनि हामी त्यो उद्योग पनि सञ्चालन गरिरहेका छौँ र अर्को हामीले कृषिसँग जोडेर हाम्रो चाहिँ कृषि कोल्ड रुम सहितको कृषि बजार व्यवस्थापन गर्ने धार्के चालिसैमा भन्ने हाम्रो इच्छा हो र हामी लगनशील भएर लाग्यौँ लामो समय लाग्यौँ गत वर्ष यसै क्षेत्रका अहिलेका सँगै सांसद त्यति बेला तत्कालीन चाहिँ प्रदेशका मुख्यमन्त्री राजन प्रसाद पाण्डे मुख्यमन्त्री भइरहँदा उहाँलाई हामीले धेरै अनुरोध गऱ्यौँ त्योभन्दा पहिला पनि धेरै अनुरोध गऱ्यौँ धेरै पत्र लेखौँ परे भइरहेको थिएन विभिन्न समस्याहरू त्यहाँ थिए र अहिले त्यहाँ हामीलाई गत वर्ष बजेट विनियोजन भएको थियो प्रदेश सरकारबाट अब निर्वाचनको कारणले गर्दा नयाँ जनप्रतिनिधि आउनुभयो उहाँहरूले बुझ्ने क्रममा केही ढिलाइ भयो र त्यो काम चाहिँ टेन्डर हुन सकेको छैन अहिले त्यसपछि अहिलेको नीति कार्यक्रममा पनि थोरै बजेट केही घटेर भए पनि बजेट परेको र तत्काल हामी चाहिँ अब यसलाई टेन्डर गर्छौँ भनेर त्यहाँका चाहिँ कृषि मन्त्री र मुख्यमन्त्रीहरूले पनि आश्वासन दिनुभएको छ त्यहाँको सचिवज्यूसँग पनि कुरा हुँदा अब हामी त्यसलाई बेलैमा टेन्डर गर्छौँ भन्नुभएको छ त्यो भयो भने हामीसँग एउटा चाहिँ हेर्न लायक एउटा चाहिँ बजारीकरणका लागि उपयुक्त स्थान धार्के चालिसकेको तरकारी बजार त्यहाँ त्यो पनि हामी सहितको एउटा तरकारी बिक्री केन्द्र बनाउने तयारीमा पनि अब हामी पुगिसकेका छौँ असी एकासीको हाम्रो नगरको प्राथमिकताका योजनाहरू चाहिँ के के निर्धारण गर्यो यो पल्टको नगरसभा हाम्रो प्राथमिकता भनेकै खानेपानी हामी यो वर्ष केही वडामा सबै त अब नहोला केही वडामा चाहिँ पूर्ण खानेपानी सुनिश्चितता भएको ओडा सबै घरमा एक घर एक धार भएको धारा भएको ओडा चाहिँ घोषणा गर्ने हाम्रो एउटा तयारी छ भने हामीले गत चाहिँ निर्वाचनबाट हामी दोस्रो पल्टमा निर्वाचित भइसकेपछि दुई हजार उना स्थानीय सरकार निर्वाचनमा को पहिलो बैठकमा निर्णय गरेको धुनिबेसी नगरपालिकालाई हामी बालमैत्री नगरपालिका बनाउने भनेर घोषणा गरेका थियौँ यो असी एकासीसम्ममा हामीले बनाउने हाम्रो तयारी हो हामीले दुई वर्षको टाइम चाहिँ बन्द गरेर हामीले बोलेका थियौँ त्यो तयारी पनि हाम्रो यो वर्षको नीति कार्यक्रममा हाम्रो पहिलो प्रायोरिटीमा राख्ने भनेर हामीले तय गरेका छौँ र त्यसपछि अर्को भनेको हामीले यी अझै भनेका हाम्रा चार पाँचवटा अधुरा योजनाहरू जुन छन् त्यसलाई यो वर्षबाट चाहिँ हामी पूर्णता दिने र बाँकी जो अचकिल्टा रहेका ठुला खानेपानी र बाँकी रहेका साना खानेपानीहरूको पनि योजनाहरूलाई पूर्ण गर्ने र हाम्रो सडक पुलहरूका सवालमा चाहिँ घर बस्तीहरूमा जुन खालका जानको लागि असहजताहरू केही पुलका कारणले अनि हिउँदभरि गाडी पुग्ने बर्खा लासी अप्ठ्यारो यो बाह्रै महिना चल्ने टोल बस्तीलाई चाहिँ हामी त्यहाँ पुर्याउने र अर्को भनेको हाम्रो नगर केन्द्र हाम्रो आफ्नो प्रशासकीय भवनबाट आफ्नै कार्यालयबाट एउटै ढोकाबाट सबै सेवाहरू एउटा ढोकाबाट छिरेछि सबै खालका नगरपालिकाले दिने सेवा र एउटै मोनिटरिङबाट हामीले हेरेर दिन सक्ने गरी हामी त्यो चाहिँ तयारीमा गर्ने भन्ने हाम्रो सोच छ र हामी यो आर्थिक वर्षमा हामी नौ नम्बरवटा हाम्रो आठ नम्बरवटा उड़ा एउटा भाडामा छ त्योवटा कारले पनि सर्ने नगरपालिकाको केन्द्र पनि सर्ने र हामी नगर सरकारका कुनै पनि कारले भाडा नतिर्ने भाडामा नबस्ने भन्ने हाम्रो यो वर्षको चाहिँ हाम्रो एउटा सोच छ जस्तै हजुरले यो अघिल्लो वर्षको कार्यक्रम र यो वर्षको कार्यक्रमको लामो फेरि सुनाइरहँदा बिच सुरुमा पनि भनिहाल्नु भयो हाम्रो आन्तरिक आय घट्दैछ भनेर धेरैको चासोको रूपमा रहेको यो दहत्तर बहत्तरको ठेका अथवा निकासी करको यो कुरा पनि अहिले आएको छ धुनी चाहिँ कसरी व्यवस्थापन गर्ला भन्ने कुरो पनि आएको छ र कतिपय सामाजिक सञ्जालहरूमा चाहिँ आएका कुराहरूले पनि नागरिकहरूमा एउटा कन्फ्युजन भएको छ उहाँहरूलाई दुविधा उत्पन्न भएको छ यो कुरा चाहिँ के हो खास यो चाहिँ अब हामी हाम्रो काबुभन्दा बाहिरको कुरा छ हामी एउटा मजबुर छौँ हामी ठेक्का नलगाऊँ द बहत्तर बहत्तर बहत्तरको पैसा नउठाउँ अब जेसिओस् भनेर छोडौँ अहिले हामीले भनेका इनोभेटिभ कार्यक्रमहरू जुन छन् एम्बुलेन्स छ दमकल छ तपाईँहरूलाई थाहा छ अस्ति गोर्खा गोर्खामा चाहिँ प्रधानमन्त्रीज्यू आउने कार्यक्रम बन्यो होइन बढी गण्डकी आयोजनाको चाहिँ भवन शिलान्यास अब स्ट्यान्ड बाई राख्ने कुरोमा दमकल धुनबेसीबाट पठाउनु पर्ने स्थिति त छ नि त हाम्रो क्षेत्रमा कति सोचेका छौँ हामीले कति बुझेका छौँ भन्ने कुराहरू त यसले पनि देखाउँछ हामीले दमकल पठायौँ त्यस्तै मैले भन्न खोजेको के हो भने यो एउटा इनोभेटिभ कार्यक्रमको रूपमा यो एउटा आवश्यकै चिजको रूपमा हामीले ल्यायौँ यो सञ्चालन गर्नु छ हामीलाई दमकल एम्बुलेन्स स्वास्थ्य कर्मीहरू शिक्षकहरू व्यवस्थापन गरेका छौँ हामीले करारका डरबन्दी मिलान हुँदैन केन्द्र सरकार अहिलेसम्म ऐन बनाउन सक्दैन होइन अब हामीले बनाएका ऐन कति दिन लागु हुने भन्ने कन्फर्म छैन यो कारणले गर्दा यस्ता कामहरू गर्नको लागि हामीलाई अप्ठ्यारो छ र हामीले केही न केही आन्तरिक स्रोत खोज्न जरुरी छ हामीले आन्तरिक सोर्स खोजिरहँदा हामीसँग त्यस्ता ठुला उद्योगहरू छैनन् हामीसँग तिनवटा सिमेन्ट उद्योगहरू थिए एउटाले त कवाडीमा काटेर सबैभन्दा पुरानो सिमेन्ट उद्योग उठेर जान लागिसक्यो अर्को एउटा बन्दै हामी चलाउन सक्दैनौँ भनेर हामी कहाँ गत वर्षै निवेदन परेको छ अब एउटा सिमेन्ट उद्योग जेनदेखि चलाएको छ त्यो पनि अब त्यो व्यवस्थापन कमजोरी भा हो अथवा के हो अब त्यहाँ बुझ्न बुझ्ने कुराहरू होला अहिले त्यो पनि धुवाँ र धुलोको कारणले गर्दा नागरिकहरू चाहिँ एउटा चाहिँ पिल्सेर बसिरहेको अवस्था सिर्जना भइरहेको छ र अब त्यो पनि कुन दिन उठाउनुपर्छ र उठ्सेर जान्छ भन्ने अवस्थामा पुगिसक्यो अब हामीसँग त्यस्ता ठुला उद्योगहरू छैनन् अरू अब ग्यास उद्योगले कति पैसा तिर्ने औषधि उद्योगले कति पैसा तिर्ने यस्ता खालका उद्योगहरू छन् अब यो नभएको हामीले यो बहत्तर बहत्तरलाई पनि प्लस गर्नुपर्नेछ जोड्नुपर्नेछ तर अब केन्द्र सरकारले अब कसरी बुझिरहेछ स्थानीयलाई थाहा छैन अधिकारका हिसाबले केही अधिकार प्रा अधिकार पनि दिएका साझा अधिकारदेखि सिङ्गल अधिकारसम्म हामीसँग छन् भनिन्छ तर हामीले गरेका कामलाई चाहिँ सिधै अवरोध गर्न सक्ने अब्स्ट्याकल गर्न सक्ने कानुन उहाँहरूले लिएर बस्नुभएको छ उदाहरणको लागि हामीले गत वर्ष जेठको एकतिस गते टेन्डर गऱ्यौँ खा दर्तावाला खानेहरूलाई र हामीले आइगरेका स्थानहरूबाट गेटी बालुवा ढुङ्गा जाने गरी अनि अघिल्लो वर्ष पनि छ महिना रोकेर छ महिना खोलिदियो त्यही खानी जग्गा मिचिया नाउँमा उजुर पर्या नाउँमा छानबिनका नाउँमा बफरजङ र बे वन विभागले यो वर्ष पनि अब अब छ अस्ति छ महिना रोकिएर अब क्लियर भएपछि यो छ महिना भएपछि त फेरि खानी रोकिन्छ भनेर हामीले त अनुमान गरेनौँ फेरि हामीले जे जेठ एकतिस गति सुरुवात गरेको खानी चल्छ भनेर भनेको खानी हामीले प्रक्रिया पुरा गरेर इबिडिङ मार्फतबाट हामीले गर्दा भन्नै पैँतालिस दिन पचास दिन लाग्छ हामीले चाहिँ साउनको पच्चिस गते हामीले सम्झौता गऱ्यौँ खानीको खानी ठेक्का खानी सम्झौता गऱ्यौँ साउनको सत्र गते उहाँहरूले निर्णय गर्नुभयो कहिले वेबसाइटमा हाल्नुभयो उहाँहरूले निर्णय गरे यति गतेको निर्णय भन्दा पछि हामी असोजतिर चाहिँ हामीले थाहा पायौँ अब ठेकदारले थाहा पाउने कुराहरू एउटा पाटो रह्यो खानेवालाले चाहिँ सहजीकरण गरिदिनु पऱ्यो छ महिना मैले पहिला पनि दुःख पाएँ अहिले पनि फेरि रोकिदिन्छ एउटा एउटा न्यु बनाएर हामीलाई त बफरजङले दुःख दियो वनले दुःख दियो भन्छ उनीहरूले हामीले सहजीकरण गरिदिनु पऱ्यो भनेर पत्र लेख्छौँ हामीले टेन्डर गऱ्यौँ यदि त्यस्तो उहाँहरूले यदि नाजायत थियो त्यो खाने ठिक थिएन उपयुक्त छैन भने त उहाँहरूले बेलैमा रोकिदिएको भयो अहिलेपल्ट रोकेको बेलामै राम्रोसँग छानबिन गरिदिनु भयो हामी टेन्डरै लगाउँदैनथ्यौँ अब अहिले हामी त्यही केसमा जोडिएर विवादित छौँ अब ठेकेदार हामीले सम्झौ बन्द खानीमा किन सम्झौता गराइस् भन्छ अब हामीलाई त्यो सम्झौता हाम्रो कर्मचारी साथीहरूलाई हामीले भन्दा अब सत्र गते उहाँहरूको निर्णय भारे उहाँहरूले त हामीलाई त जानकारी त पठाउनु भएन हामीले त पच्चिस गते सम्झौता गऱ्यौँ अनि हामी जेठमा निकाले टेन्डर प्रक्रिया त हाम्रो त आशय पत्र निकाल्ने नि सबै पेपरमा पारदर्शी हाम्रो वेबसाइटमा छन् यदि त्यस्तो थियो नगरपालिकाको खानी रोक्नु पर्दा नगरपालिकासँग एउटा समन्वय त गर्नु नि यति पनि नगरीकन केन्द्र सरकार लाग्छ बफरजङ लाग्छ अनि चा, हामीले चाहिँ अब त्यो विषयको जस र अब जस गाली चाहिँ हामीले खानु परिरहेको अवस्था छ अब अहिले पनि तपाईँले जोडिहाल्नुभयो फेसबुकमा भएका यिनै दोहोरीहरू हुन् अब हेर्दा ठेकदार अन्यायमा छ हामीले हेर्दा पनि अन्यायमा छ अब हामीले सम्झौता गरिसक्यौँ कानुनलाई मिचेर हामी काम गर्न नि सक्दैनौँ कानुनले हामीलाई छुट दिने अधिकार पनि दिएको छैन गत अघिल्लो वर्षको छ महिनामा उनीहरूले बन्द गर्दा हामीले जम्मा तिन महिनाको छुट दिएका थियौँ आधा आधा त केही खानेहरू चले केही सामानहरू उठे होलान् अब सबै दिन सकिन्न भनेर हामी पनि नगरपालिकामा घाटा खाएर चाहिँ काम ठेकेदारलाई घाटा लायो भने हामीले त कानुन मिचेर त केही दिन सक्दैनौँ भनेर हामीले तिन महिनाको छुट दिएका थियौँ एउटा सहानुभूति स्वरूप किन खा छ महिना बन्द भएको छ भनेर तर त्यो बेरुजो आइरहेको हुनाले अहिले हामीले त्यो दिने आँट पनि गरेनौँ दिन मिल्ने रहन्छ भनेपछि हामी त्यो कानुन मिचेर काम गर्न पनि चाहँदैनौँ अनि अहिले अब त्यो चाहिँ अदालतमा विचाराधीन मुद्दा छ यही विषयमा बाहिर विभिन्न मिडियामा विभिन्न अब व्यक्तिका अब चर्चा परिचर्चा हुन्छन् होइन अब लेख्दैन अब लेख्न जान्नेले आफ्नो विवेक कसरी प्रयोग गर्नुहुन्छ त्यो भोलि समयले बताउला बुझ्नेले बुझ्ला अब यो विषयमा हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई दोषी प्रमाणित गर्न खोजिएको अवस्था छ र अब हामीले अहिले अब त्यो हिजो त्यो अघिल्लो वर्ष पनि त्यही समस्या रह्यो मेरुजुको अहिलेको समस्या मुद्दा अदालत मुद्दा खेप्नु पऱ्यो अब आगामी वर्षलाई पनि हामी अब टेन्डर गर्ने कि नगर्ने भन्ने विषयकै हाम्रो छलफलका कारणले हामीले जेठमा निकाल्नुपर्ने टेन्डर आजसम्म निकाल्न सकेका छैनौँ र हामीले अस्तिको बैठकबाट अब हामी चाहिँ टेन्डर चाहिँ निकाल्नुपर्छ अब रोक्यो भने त्यो रोकेको बेलामा के होला कसरी जाला त्यो त्यही अनुसारले हामी लागौँला तर टेन्डर चाहिँ निकाल्नुपर्छ भनेर अब हामीले टेन्डर निकालेनौँ भने अब हामीले अहिलेका हाम्रा इनोभेटिभ कार्यक्रमहरू सञ्चालन गर्न सक्दैनौँ त्यस कारणले पनि टेन्डर निकाल्नुपर्छ भनेर निर्णय गरेका छौँ र हामी अब दस दिनभित्र त्यो चाहिँ यो धहत्तर बहत्तर ढुङ्गा यो जुन निकासी करहरूको सडक करहरूको हामी ठे ठेक्का निकाल्ने तयारीमा हाम्रो कार्यपालिकाले म्यान्डेट दिएको छ र त्यही किसिमले हामी अघि बढ्छौँ जस्तै म फेरि पनि अगाडिको यो हजुरले विकास निर्माणको अरू कुरा गर्नुभएको थियो आज अलिकति लामो समय लिए पनि यो जुन बेसी सरकार भएको भएर सरकारका सबै विषयहरूमा कुराकानी गरौँ तपाईँहरूको कार्यपालिकाको बैठकमा तपाईँले जस्तो फेरि स्था सुनु भएको छ विकास निर्माणका अरू कुराहरू त्यो एजेन्डामा प्रवेशै गर्दैन रे भनेर रा बाहिर चर्चा गर्छन् होइन चर्चाभन्दा पनि वडा अध्यक्षले फेसबुकमा अलिकति हाल्नु भएछ त्यही त्यसैलाई आधार मानेर चर्चा चलिरहेको छ उहाँले आफूले कसरी विकासको भुलन। बहसै हुँदैन अरे तपाईँ होइन अब विकासको बहस भएन भने मैले बोलिरहेको कुरा के मिथ्या हो कार्यपालिकाको बैठकभित्रको कुरा गरेँ होइन मैले भन्नुभयो तपाईँले त लामो सुनाउनु भयो होइन गर्नुपर्ने कामहरू पनि सुनाउनु भयो गरेको कामहरू पनि सुनाउनु भयो हामीले यति गरिरहेको यो यो तपाईँलाई के बताउँ भने नि मैले त तपाईँलाई रोकेरै के भन्न चाहन्छु भने कुनै पनि निर्णय मैले तोक आदेशबाट गरेका काम होइन नि यो कार्यपालिकाको निर्णय भएर कार्यपालिकाको म्यान्डेट अनुसार भएको काम हो र हामी कार्यपालिकामा छलफल नगरी बहस नगरिकन यो निर्णय गर्दैनौँ जसले ने कार्यपालिकामा छलफल भएन भनेर हाल्नुहुन्छ उहाँहरू हतपत्त बैठकमा आइदिनुहुन्न के निर्णय भयो थाहा पाइदिनुहुन्न हामी एउटा बैठकको निर्णय अर्को बैठकमा उहाँहरूको हातमा दिन्छौँ छलफलमा बसेकालाई नि नबसेकालाई नि सबै कार्यपालिका सदस्यहरूलाई हामीले जानकारी गराउँछौँ निर्णयमा उहाँहरूले छुटेको भएन अर्को बैठकमा आउँदा उहाँहरूले थाहा पाउन सक्नुहुन्छ त्यहाँमाथि पनि कार्यपालिकाको सदस्य भनेको चाहिँ उहाँहरू त थाहा भएन भने आउन भ्याइएन भने आएर तत्काल भोलिपल्ट आएर नि जानकारी लिनुपर्ने एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ अब उहाँहरूले आफ्नो जिम्मेवारी वहन गरिदिनु भएन भने त मेरो भन्नु केही छैन नत्र अहिले मैले जति कामका कुरा गरेँ हामीले नगर भवन केन्द्र बनाउने निर्णय गऱ्यौँ कि कार्यपालिका छलफल नभइकन गऱ्यौँ त अनि करोडौँ करोडौँ हालेर पार्क बनायौँ करोडौँ हालेर चाहिँ खेल मैदान बनायौँ वृद्धा स्थल बनायौँ के त्यो हाम्रो कार्यपालिका छलफल नभइकन मेयरले तोक लाएर भयो होला र त्यो सिस्टम छ र यो सबै कार्यपालिकामा छलफल हुन्छ त्यहीँबाट भएका विषय हुन् अहिले यति बेला लेटेस्ट अवस्थामा चाहिँ जसले त्यो बाहिर मिडियाबाजी गरिरहनु भएको छ उहाँहरू चाहिँ यो यो ढुङ्गा गिटीको विषयमा अलिकति यो एजेन्डाभन्दा बाहिर गएर बहस गरिदिनुहुन्छ हामीले एउटा एजेन्डा ल्याउँछौँ उहाँहरूले त्यो एजेन्डा चाहिँ के हुन्छ भनेर बोलिदिनुहुन्छ र बिचमा अलिअलि छेकबारका कामहरू भएको छ नत्र भने त्यस्तो समस्या केही पनि छैन हामी कहाँ बहस हुन्छ छलफल हुन्छ चित्त नबुझेको कुरो हामी एक आपसमा त्यहीँ तितो मिठो पोख्छौँ हामीले भनेको पनि छौँ त्यो हाम्रो एउटा परिवारभित्रको झगडा हो हाम्रो त्यो घरभित्रको झगडा हो हामी बाहिर लान चाहँदैनौँ हामी त्यहाँभित्र चित्त बुझेन एकले अर्कालाई भनेको प्रस्ताव चित्त बुझेन भने हामी त्यही राम्रो बहस गर्छौँ छलफल गर्छौँ तर बाहिर गएपछि हामी त्यो लानु हुँदैन र लानु हुँदैन भन्छौँ र कसैले लग्यो भने त्यो जवाफ उसैले दिनुपर्छ नत्र बहसै भएन छलफलै भएन अनि मैले भने सबै हुने भयो तपाईँले भने सबै हुने भएन भने त्यहाँ किन कार्यपालिका चाहियो र कुनै बेला वडा अध्यक्ष युहरूले लिएर आएको प्रस्ताव पनि मैले मान्नुपर्छ कुनै बेला उहाँहरूलाई चित्त नबुझे पनि मैले ल्याएँ प्रस्ताव पनि मैले कन्भिन्स गर्न सकेँ भने उहाँहरूले मान्नुपर्छ त्यही नै हो छलफल त्यही नै हो मिटिङ बैठक भने त मिटिङ बैठक भने त आफ्नो आदेश लाद्ने ठाउँ त होइन त्यहाँ त सहकार्य सह अस्तित्वका हिसाबले छलफल गरेर निचोड निकालेर लिएर आएका प्रस्तावलाई अझ राम्रो राम्रो चाहिँ त्यसलाई चाहिँ अब के अब नेपाली ठेट भाषामा भन्दा फुलबुट्टा भर्न भर्नपर्ने भयो अझ भरेर रा, अझ राम्रो बनाएर रा निकाल्नु पऱ्यो निचोडमा जाने गरी निकाल्नु पऱ्यो नि त्यसले रिजल्ट आउने गरी निकाल्नु पऱ्यो नि जनताले विश्वास गर्न सक्ने जनताको चाहिँ काम उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ मन छुने उहाँहरूले उपयोग गर्न सक्ने राम्रा खालका कार्यक्रम नीति कार्यक्रमहरू ल्याउनु पऱ्यो नि त्यो छल न छलफलै नभइकन कार्यपालिकाले पासै नगरिकन नगरसभाले पासै नगरिकन नीति कार्यक्रम पास हुन्छ र यो हुँदैन यो बाहिर मिडिया त अहिले यति बेलाको मिडियासँग त मैले धेरै गुनासै गर्दिनँ किनभने अब उहाँहरूले बुझ्नुपर्छ साँच्चै पत्रकारिता हो साँच्चै मिडियाकर्मी हो भन्ने साथीहरूले बुझ्नुपर्छ उहाँहरूले आफूले लेखेका कुरा गलत भयो भने त भोलि उहाँहरूले स्पष्टीकरण दिनु स सफाइ दिने हो र जनताले कति पढ्छ दोहोऱ्याएर एक फेर गलत लेख्नुभयो भने अर्को फेर कति पढ्छ तपाईँले सबै सधैँ सत्य तथ्य सञ्चार दिनुभयो भने यो चाहिँ ठिक छ है भनेर तपाईँको सधैँ न्युज हेर्छ तपाईँले एउटा दुइटा चाहिँ न्युजहरूमा चाहिँ गलत भयो भने अर्को दोहोऱ्याएर त मान्छेले हेर्न चाहँदैन जे पनि लेख्छ यसले भन्ने नै जान्छ म्यासेज त्यस कारणले गर्दा हाम्रो नगरपालिकामा आजका दिनसम्म मैले भनौँ भोलि के हुन्छ के गर्नुहुन्छ अहिले नयाँ साथीहरू पनि आउनु भएको छ हिजोको भन्दा अब यो यो कार्यकाल मेरो अब नयाँ टिमहरूका साथीहरू धेरै हुनुहुन्छ अब विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले होइन यो यो ब्रेक थ्रु गरौँ हिजोको परम्परा किन तोड्ने भनेर लाग्नुभयो भने एउटा पाटो होला नत्र आजका दिनसम्म हामी बस छलफल नभइकन अनि अल्पमत बहुमत गरेर हामीले आजसम्म निर्णय गरेका छैनौँ यो सर्वसम्मति निर्णय हो हामीले आजका दिनसम्म जे गरेका छौँ सर्वसम्मति गरेका छौँ हामी सर्वसम्मति भोलि पनि गर्न चाहन्छौँ अब यसलाई चाहिँ होइन यो मेयरले घमण्डै गरेर भन्यो कि क्या आयो यसलाई चाहिँ हामीले तोड्न पर्छ भनेर कसैले बहुमत अल्पमतको कुरा ल्यायो भने त्यो दिन छलफल गरौँला बस गरौँला तर मलाई त्यो आउँछ यो टिमबाट भन्ने लाग्दैन किनभने जनताबाट म्यान्डेट लिएर मलाई जस्तै यो टिमले काम गर्नुपर्छ तिमी पनि त्यो टिममा छौ सँगै बसेर काम गर जनताको हितमा काम गर नगरको हितमा काम गर र एउटा इनोभेटिभ कार्यक्रमहरू गर अरूभन्दा अलग बना। भनेर जनताले म्यान्डेट दिएका छन् त्यो म्यान्डेट मैले ल्याएको छु र मेरो टिमले ल्याएको छु भन्ने मेरो बुझाइ छ त्यो भएको कारणले गर्दा हामीमा समस्या छैन समस्या आउँदैन र आउन दिनु हुँदैन भन्ने मेरो बुझाइ हो र आजसम्म त्यो खालको अवस्था पनि सिर्जना भएको छैन हामी हिजो पाँच वर्ष आज छ वर्षसम्म हामी सर्वसम्मति रूपमा निर्णय गरेर गएको भने अब चार वर्ष पनि त्यही किसिमले निर्णय गरेर लाने चाहिँ मेरो विवेक विवेकमाथि नै केही प्रश्न उठे भोलि साथीहरूले त्यो चाहिँ तोड्न चाहनु हो भने अब त मैले एक्लै त गर्न सक्दिनँ त्यो बेलाको परिस्थिति र समयअनुसार निर्णय हुने कुराहरू भइहाल्छ हामी अब अलिकति यो विपद व्यवस्थापनमा हामीले गरेका पूर्व तयारीको बारेमा छलफल गरौँ हाम्रो पहाडी भेग छ अब बर्खाको मौसम सुरु हुँदैछ नगरपालिकाले त्यसको लागि विपदको लागि गरेका पूर्व तयारी के हुन् र यदि परिहाल्यो भनेदेखि नागरिकहरूले कसरी सम्पर्क गर्न सक्छन् अब हामीले अहिले तत्काल रूपमा चाहिँ भन्नुपर्दा तपाईँलाई हामीसँग भनिहाल्ने दमकल एम्बुलेन्स स्का जेसिबीहरू दुईवटा हाम्रो अल अलाउड छन् अनि हामीले नगर प्रहरीहरूलाई अलआउट राखेका छौँ र हामी जनप्रतिनिधिहरू पनि जो जति सम्भावना हुन्छ त्यो किसिमले जाने हाम्रो एउटा तयारी छ भने अर्को हाम्रो स्वास्थ्य कर्मीहरूको चाहिँ एउटा टिम र औषधिसहितको त्यसको व्यवस्थापन गरेर तत्काल कहीँ पऱ्यो भने कहीँ विपद पऱ्यो कहीँ बाढी आयो पहिरो आयो लाग्यो केही भयो त्यो जानु पऱ्यो भने हाम्रो स्वास्थ्य कर्मी पनि सँगै लाने गरी स्वास्थ्य कर्मी पनि खाली हात होइन औषधि सहित जाने गरी हामीले त्यो प्याकेज कार्यक्रम नै बनाएका छौँ त्यो किसिमले हामी लागेका छौँ रेड क्रसमा हामीले समन्वय गरेका छौँ अब जनपथ प्रहरी हाम्रो नजिकै छ उहाँहरूलाई हामी समन्वय गर्छौँ र त्यसरी हामी विपद परेको ठाउँमा चाहिँ तत्काल रेस्क्युको लागि हामी जान सक्ने गरी नै तयारी अवस्थामा छौँ हामी लगभग अन्त्यतिर आइसकेका छौँ यो अघिल्लो महिनामा नगरपालिकाले सञ्चालन गरेका गतिविधिमा हजुरले अरू केही थप्नुपर्ने छ भनेदेखि समरी भन्न सक्नुहुन्छ र नागरिकलाई केही आह्वान छ भने पनि राख्न सक्नुहुन्छ होइन मेरो आह्वान अब निरन्तर एउटै कुरा हो कति दोहोऱ्याउनु म आदरणीय जनसमुदायसँग धनबेसीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु हामीले नीति कार्यक्रम पास गरेका छौँ हामीले किताब छाप्न दिइसकेका छौँ हाम्रो हरेक वर्ष पहिलो वर्षदेखि नै मैले नागरिकलाई पारदर्शी हिसाबले मेरो गाउँ टोलमा कति बजेट कस्तो बजेट कहाँ कहाँ हालेछ अब आरोप लाउँछ नि त यहाँ परेन जम्मै उहाँ लग्यो त्यहाँ लग्यो यहाँ गऱ्यो भन्छ उताकाले उता देखाउँछ उताकाले उता देखाउँछ उता जुन आरोप लगाउने प्रविधि छ त्यो चिरियोस् भन्ने हिसाबले पनि कहाँ कति हाल्यो भनेर कसैको सुन्नु पर्दैन आफै सुन्नु बुझुन् भनेर हामी नगरपालिकाको वेबसाइटमा हाल्छौँ फेसबुक पेमा पेजमा हाल्छौँ

अनि त्यसपछि हामीले रेड बुक निकालेका छौँ त्यो रेड बुकमा हुन्छ हाम्रो कार्यक्रम यो सबै हामी प्रचारका हिसाबले पनि हामी राखेका छौँ र हाम्रो केही दिनपछि बुक आउँदैछ हामी हरेक वडामा पठाउँछौँ अब आफ्नो नजिकमा पाएको पर्ने वडाका दाजुभाइ दिदीबहिनीहरू वडामा गएर मेरो वडामा के के कार्यक्रम आयो मेरो टोलमा के आयो त्यो हेरिदिनुहोस् र त्यो त्यहाँ आएको कार्यक्रमहरू चाहिँ यो मेरो कार्यक्रम हो भनेर त्यहाँ कम्तीमा नै एउटा चिन्ता र चासोको विषय तपाईँको बनोस् र त्यहाँ भएको विकास निर्माणमा कति बेला बिग्रिएला र नगरपालिकाका जनप्रतिनिधिलाई गाली गरौँला भनेर होइन यो बाटो बिग्रियो भने मेरो घर जाने बाटो बिग्रिने हो म बिग्रिने हो त्यस कारणले तिनलाई गाली गरेर होइन तिनले त बजार पैसा हालिदिए तिनलाई त धन्यवाद दिनुपर्छ अब यो बाटो बिग्रियो भने चाहिँ म आफै दोषी हो भनेर सम्झिनको लागि म नागरिकलाई अनुरोध गर्न चाहन्छु त्यहाँको बाटो बिग्रिनु त्यहाँको खानेपानी बिग्रिनु त्यहाँको विद्यालय बिग्रिनु त्यो नगरको जनप्रतिनिधिको मात्रै बिग्रिनु होइन सिङ्गो नगरको र सिङ्गो राष्ट्रको बिग्रिनु हो त्यस गर्दा आदरणीय नागरिक दाजुभाइहरूलाई दाजुभाइ दिदीबहिनीलाई सचेत हुनको लागि म अनुरोध गर्न चाहन्छु र विकास निर्माणमा जोडिन र केही समस्या आउनु लाग्यो भने बिग्रेपछि होइन बिग्रिनु पहिला नै यस्तो हुँदैछ भनेर जानकारी लियो भने हाम्रो तर्फबाट गभर्मेन्टले कन्ट्रोल हामी गर्छौँ म यो कुराहरू गर्न चाहन्छु र यो विकास निर्माणमा जोगि जोडिदिनुहोस् मेरो अनुरोध यही हो र अहिले विभिन्न भ्रामक मिडियाहरूले फेसबुकले टिकटकले केले केले चाहिँ दस्तरी कुराहरू चाहिँ लेख्ने बोल्ने गरेका छन् ती कुराहरूले नागरिकहरूलाई चाहिँ एउटा भ्रम सिर्जना गरेको छ त्यस्ता भ्रमहरूमा चाहिँ बाट चाहिँ जोगिनको लागि म आदरणीय नागर नागरिक दा, मेरा दाजुभाइ दिदीबहिनीहरूको लागि आमा बुवाहरूको लागि चाहिँ भाइ बहिनीहरूको लागि चाहिँ यो लहरै लैमा होइन वास्तविकतामा गएर हेरौँ पढौँ यदि नगरपालिकाको नगर प्रमुख गलत बाटो हिँड्दैछ गलत कामतिर सोच्दैछ भने त्यसलाई सुधार्ने तपाईँको पनि ड्युटी हो र कुनै नागरिक गलततिर जाँदैछ भने त्यसलाई सुधार्ने मेरो पनि ड्युटी हो यो एउटा चाहिँ एक अर्काका चाहिँ हामी परिपूरक हौँ हामीले देखेका कुराहरू यहाँहरूले नदेखा हुनसक्छ यहाँहरूले देखेका कुराहरू हामीले देखे नदेखा हुनसक्छ यसलाई जोडिएर सहकार्य गरेर हामी अघि बढौँ नगरपालिकाको हितमा यहाँका नागरिकको हितमा सदा लाग्ने प्रतिबद्धता जाहेर गरेर आएको एउटा नगरपालिकाको नगर, नगर प्रमुखका हिसाबले यहाँले पठाएको व्यक्ति मेरो तर्फबाट मैले नागरिकको हितमा गर्ने काममा मैले कति सक्छु त्यतिसम्म चाहिँ कमी हुन नदिने मेरो प्रतिबद्धता हो हस् समय दिनु हजुर हस् धन्यवाद